टेलिभिजन सम्माननीय सभा अध्यक्ष महोदय यस सम्मानित सभामा विनियोजित विधेयक 2076 माथिको छलफलमा खानेपानी तथा सरसफाई क्षेत्रसँग सम्बन्धित आफ्नो अमूल्य विचार राख्नुहुने माननीय सदस्यज्यूहरूमा विभागीय मन्त्रीको हैसियतले हार्दिक आभार व्यक्त गर्दछु। यस सम्मानित सदनमा माननीय ज्यूहरूले राख्नुभएका सुझावहरू भविष्यमा आयोजना कार्यान्वयनको नीतिगत मार्गदर्शनको रूपमा आत्मसात गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक र खानेपानी तथा सरसफाइमा पहुँचको हकलाई मौलिक हकको रूपमा प्रत्याभूत गरेको सन्दर्भमा 15 आयोजना अवधिभरमा सबै नागरिकलाई आधारभूत स्तरको खानेपानी सरसफाई स्वच्छता सम्बन्धी सेवा उपलब्ध गराउनेछ। चालु आवाको हालसम्मको अवधिमा आधारभूत स्तरको खानेपानी सेवामा 88%, आधारभूत स्तरको सरसफाई सुविधामा 99% एवं उच्च तथा मध्य स्तरको खानेपानी सेवाबाट 20% जनसङ्ख्या लाभान्वित भएका छन् भने आगामी आवा 2076-77 सम्ममा आधारभूत स्तरको खानेपानी सेवाबाट 92%, आधारभूत स्तरको सरसफाई सुविधाबाट 100% एवं उच्च तथा मध्य स्तरको खानेपानी सेवाबाट 25% जनसङ्ख्या लाभान्वित हुने अनुमानसहित बजेट विनियोजन गरिएको छ। साथै आवा 76-77 नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गरिनेछ। जलवायु परिवर्तन लगायतका कारणबाट सतहगत पानीका स्रोत सुक्दै गएको समस्यालाई समाधान गर्न जलाधार क्षेत्र संरक्षण गर्नुका साथै अनियन्त्रित रूपमा भूमिगत पानीको दोहन गर्ने कार्यलाई नियन्त्रण गरिनेछ। खानेपानीका स्रोत संरक्षणलाई आयोजना चक्रको क्रममा चक्रको एक महत्त्वपूर्ण अवयवका रूपमा आन्तरिकीकरण गरिनेछ। खानेपानी तथा सरसफाइका संरचनाहरू विपद व्यवस्थापन मैत्री बनाउँदै लगिनेछ। यसका साथै खानेपानी तथा सरसफाइका संरचनाहरूलाई क्रमशः स्वचालित नवीनतम प्रविधि मैत्री तथा सुनिर्भर बनाइनेछ। खानेपानी तथा सरसफाइ आयोजनाहरू सञ्चालनमा ल्याउँदा एक घर एक धारा तथा एक घर एक शौचालयलाई कार्यनीतिको रूपमा अवलम्बन गरिनेछ। सबै तहका सरकारहरूले खानेपानी तथा सरसफाइका संरचना निर्माण गर्दा यही अवधारणा आत्मसात गर्नुपर्नेछ भनी 15 आवधिक आयोजनाको आधार पत्रले प्रष्ट गरिसकेको छ। तीनवटै तहका सरकारहरूको संयुक्त तथा समन्वयात्मक प्रयासबाट संविधान प्रदत्त खानेपानी तथा सरसफाइको हक सुनिश्चित गरिनेछ। यसबाट खानेपानी सेवा वञ्चितमा परेका समुदाय तथा स्थानहरूमा यथाशीघ्र सेवाको प्रत्याभूति हुने अपेक्षा छ। आगामी आर्थिक वर्षमा खानेपानी तथा सरसफाई क्षेत्रको लागि 43.46 अर्ब विनियोजित छ। साथै विनियोजित बजेटमा चालु वर्ष बजेट 6.42% छ भने पुँजीगत बजेटको अंश 93.58% रहेको समेत यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। खानेपानी सेवाको गुणस्तर कायम गर्दै सुरक्षित सर्वसुलभ र दिगो खानेपानी सेवाको विस्तार गर्न खानेपानी गुणस्तर सुधार कार्यक्रमलाई रूपान्तरणकारी आयोजनाको रूपमा सञ्चालनमा ल्याइनेछ। यस कार्यक्रम अन्तर्गत यस आर्थिक वर्षमा 8 खानेपानी गुणस्तर सुधारका आयोजनाहरू सम्पन्न भई 1,10,000 जनसङ्ख्या लाभान्वित हुनेछन्। साना सहरी तथा नगरोन्मुख क्षेत्रहरूमा नेपाल सरकार र उपभोक्ताहरूको लागत साझेदारीमा सञ्चालित 20 तेस्रो साना सहरी खानेपानी आयोजनाहरूमध्ये क्रमागत रहने 4 तेस्रो साना सहरी खानेपानी आयोजनाहरूको निर्माण कार्य आगामी आर्थिक वर्ष मा सम्पन्न हुनेछ। यसबाट थप 98,352 जनसङ्ख्या उच्च स्तरको खानेपानी सेवाबाट लाभान्वित हुनेछन्। साथै सहरी खानेपानी तथा सरसफाई आयोजना अन्तर्गतका आयोजनाहरू कार्यान्वयनमा ल्याइनेछ। यी आयोजनाहरूबाट सहरी खानेपानी तथा व्यवस्थित खानेपानी थप व्यवस्थित हुने अपेक्षा छ। सुक्खा क्षेत्रहरूमा
बृहत पम्पिङ आयोजनाहरूको अध्ययन निर्माण गरी उच्च मध्य स्तरको खानेपानी सेवा उपलब्ध गराउने तथा खानेपानीका स्रोतहरूमा जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्न उपयुक्त प्रविधि प्रवर्धन र स्रोत संरक्षणका कार्यक्रमहरू कार्यान्वयन गर्न जलवायु अनुकूलित बृहत खानेपानी आयोजना सञ्चालनमा छ। यस कार्यक्रम अन्तर्गत चारवटा सुक्खाग्रस्त क्षेत्रमा सञ्चालित आयोजनाहरू गोर्खाको दरौदी लिफ्टिङ, पाल्पाको काली गण्डकी लिफ्टिङ, रामेछापको फकरवास र पाँचथरको यासोक सम्पन्न भई 1,05,000 जनसङ्ख्या मध्यम स्तरको खानेपानी सेवाबाट लाभान्वित हुनेछन्। तराई मधेसका 21 जिल्लामा आर्सेनिक मुक्त खानेपानी सेवा प्रदान गर्न सञ्चालनमा ल्याइएको तराई मधेस खानेपानी सुधार कार्यक्रम तराई भावर क्षेत्र तथा सीमा क्षेत्रमा स्वच्छ खानेपानी उपलब्ध गराउन थोक वितरण प्रणालीमा आधारित आयोजना लगायतका कार्यक्रमहरू निर्धारित आयोजना वर्गीकरण अनुसार कार्यान्वयन हुने गरी बजेट व्यवस्थापन गरिएको छ। उच्च जनघनत्व भएका जिल्ला सदरमुकामहरू नयाँ नगरपालिकाहरू तथा नगरोन्मुख बस्तीहरूमा बृहत ढल निर्माण तथा प्रशोधन आयोजनाहरू कार्यान्वयन गर्न सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाहरू सञ्चालनमा ल्याइएको छ। यस कार्यक्रम अन्तर्गत सहर क्षेत्रका पोखरी ताल तलैया तथा नदी नालाहरूलाई ढलमुक्त गरी सौन्दर्यीकरण समेत गरिनेछ। उपभोक्ताहरूको लागत सहभागितामा आधारित खानेपानी तथा सरसफाइ सेवालाई सेवास्तर र गुणस्तर प्रवृद्धि गरी जीवनयापनमा आएका परिवर्तन सापेक्ष उपभोक्तालाई छिटो रूपमा सुरक्षित विश्वसनीय पर्याप्त र दिगो सेवा उपलब्ध गराउन सञ्चालित खानेपानी तथा सरसफाइ सहलगानी कार्यक्रम अन्तर्गत निर्माणाधीन रहेका आयोजनाहरूमध्ये आगामी आर्थिक वर्षमा 15 सहलगानीमा आधारित आयोजनाहरूको निर्माण कार्य सम्पन्न भई 1,99,000 जनसङ्ख्या उच्च स्तरको खानेपानी सेवाबाट लाभान्वित हुनेछन्। पोखरा बुटोल भरतपुरमा नवीनतम प्रविधि मैत्री स्वचालित खानेपानी सेवा प्रवाह गर्न तथा दिगो विकास लक्ष्य हासिल गर्न सघाउ पुर्याउन फिनल्यान्ड सरकारको सहयोगमा सहरी खानेपानी व्यवस्थापन सुधार आयोजना आगामी आर्थिक वर्षबाट सञ्चालनमा ल्याइनेछ। खानेपानी सेवा वञ्चितमा रहेका समुदायहरूको मागमा आधारित सहभागितामूलक विकास अवधारणा अनुरूप ग्रामीण जनतालाई सुरक्षित खानेपानी तथा सरसफाइ सुविधा उपलब्ध गराउने उद्देश्यले विश्व ब्याङ्कको सहयोगमा सञ्चालित ग्रामीण खानेपानी तथा सरसफाइ आयोजना अन्तर्गत 10 समूहका 394 आयोजनाहरूको निर्माण कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरी करिब 3,20,000 ग्रामीण जनसङ्ख्या खानेपानी तथा सरसफाइ सुविधाबाट लाभान्वित हुनेछन्। भूकम्पद्वारा क्षतिग्रस्त आयोजनाहरूको पुनर्संरचना कार्य यसै आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। विगतमा निर्माण सम्पन्न भएका आधारभूत स्तरका खानेपानी आयोजनाहरूमा प्रशोधन प्रणाली सहित खानेपानी सुरक्षा आयोजना लागू गरी क्रमशः सेवा विस्तार गरिनेछ। हाल आंशिक र पूर्ण रूपमा सञ्चालनमा रहेको आयोजनाहरूको सेवा पुनर्स्थापना गरिनेछ। साबिकको आयोजना वर्गीकरणको मापदण्ड अनुसार प्रदेश स्तरबाट सञ्चालनमा आएका तर हालको परिवर्तित मापदण्ड अनुसार सङ्घको कार्यक्षेत्रमा पर्ने आयोजनाहरू समेत खानेपानी सेवा विस्तार तथा पुनर्स्थापना कार्यक्रमबाट कार्यान्वयनमा ल्याइनेछ। आयोजना विवरणमा समाविष्ट आयोजनाहरूमध्ये नयाँ आयोजनाहरूको डिजाइन इस्टिमेट गरी निर्धारित मापदण्ड अनुसार सम्बन्धित तहको सरकारबाट कार्यान्वयनमा ल्याइनेछ। काठमाडौँ उपत्यका बाहेक 23 सहरी क्षेत्रभित्र खानेपानी सेवा प्रवाह गर्दै आइरहेको नेपाल खानेपानी संस्थानको सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउँदै खानेपानी उत्पादन वितरण सेवा विस्तार तथा गुणस्तर नियन्त्रणका कार्यलाई निरन्तरता दिइनेछ। संस्थान मार्फत पोखरा बुटवल र नेपालगञ्ज क्षेत्रमा निर्माणाधीन संरचनाहरूलाई उच्च प्राथमिकतामा राखी निर्माण कार्यलाई तीव्रता दिइनेछ। मेलम्ची खानेपानी आयोजना प्रथम चरणको अवरुद्ध निर्माण कार्य आरम्भ भएको छ।
यस अन्तर्गत बाँकी निर्माण कार्यलाई दुईवटा मुख्य प्याकेज र आठवटा सहायक प्याकेज रहने गरी ठेक्का व्यवस्थापन गरिएको छ। आगामी आर्थिक वर्षमा मेलम्ची खानेपानी आयोजना प्रथम चरणको निर्माण कार्य सम्पन्न गरी उपलब्ध पानीको समानुपातिक वितरण गरिनेछ। मेलम्ची खानेपानी आयोजनाको दोस्रो चरणको याङ्ग्री र लार्के नदीहरूबाट दैनिक थप 34 करोड लिटर पानी काठमाडौँ उपत्यकामा पथान्तरण गर्ने कार्यका लागि मेलम्ची पुल बजारदेखि याङ्ग्री इन्द्रावती दोभानसम्मको 25 किलोमिटर सडकको स्तरोन्नति तथा नयाँ निर्माण कार्यलाई निरन्तरता दिइनेछ भने करिब 400 रोपनी जग्गा प्राप्ति गरिनेछ। सम्माननीय सभाध्यक्ष महोदय, स्रोत साधनको सीमितताका बावजुद जिल्लाहरूमा कार्यान्वयन गरिने विकास कार्यक्रमहरू जनअपेक्षा अनुसार समावेश गरी सीमित साधन स्रोतलाई अधिकतम प्राथमिकीकरण गरी प्रयास गरिएको छ। वार्षिक विकास कार्यक्रम तयार पार्ने क्रममा कुनै चालु आयोजना छुट हुन गएको भए वा नयाँ आयोजना दोहोरिएको भए वा आयोजनाको नाम ठेगाना र स्रोत फरक परेको भए परिमार्जन र स्पष्ट गरी विस्तृत कार्यक्रम तयार गरी कार्यान्वयन गरिनेछ। अन्तमा खानेपानी सरसफाई तथा स्वच्छता क्षेत्रको समग्र विकासको लागि प्रेरणादायी भूमिका निर्वाह गर्नुहुने सम्माननीय सभाध्यक्ष महोदय लगायत सबै माननीय ज्यूहरूमा कृतज्ञता व्यक्त गर्न चाहन्छु। भविष्यमा पनि यस्तै अर्थपूर्ण राय सल्लाह सुझावको अपेक्षा राख्दछु। धन्यवाद। तराई मधेसका जनताले आर्सेनिक खानेपानी पाउने धेरै सुनिसके। अब तराई मधेसका जनताले कहिलेसम्ममा आर्सेनिक मुक्त खानेपानी पाउने हो र राजधानीका जनताले कहिलेसम्ममा मेलम्ची खानेपानी आयोजनाको पानी पाउने हो स्पष्ट जवाब चाहिएको छ। स्पष्ट जवाब दिनुहोला माननीय मन्त्रीज्यूले। र भर्खर आजै मैले एउटा पत्रिकामा देखेँ सङ्खुवासभामा 180 घर धुरिरहेको एउटा बस्तीमा खानेपानी लिन घन्टौँ लाइनमा बस्नुपर्ने बाध्यता त्यहाँका स्थानीयवासीलाई छन् र त्यस्तै धारामा तल्चा लगाउने र एउटा निश्चित समयमा मात्र तल्चा खोलिने परम्परा त्यहाँ छ। अब त्यो सङ्खुवासभाको त्यो बस्तीको बासिन्दाले कहिलेसम्म चाहिँ त्यो सुलभ रूपमा खानेपानी पाउने हो? खर्च कटौतीको प्रस्तावमा इन्धन पदाधिकारीको लागि चालु खर्चमा किन बढाइयो? पुँजीगत खर्च विकासतिर बढाएर आर्सेनिक युक्त खानाबाट मुक्त गराउने र भूकम्प प्रभावित क्षेत्रमा खानेपानीको व्यवस्था किन गरिएन भनेर मैले राखेको त्यसको जवाब आएन। त्यसै गरी खानेपानीको स्रोतहरू बढाउने के योजनाहरू छ र मन्त्रीजीले अलि भर्खरै भन्नुभयो 6.92 भनेको के हो कि 6.92 भनेको के हो 6.92 हुन पर्थ्यो कि के हो मैले यो बुझ्न सकिनँ। धन्यवाद। सम्माननीय अध्यक्षज्यू, माननीय खानेपानी मन्त्रीज्यूलाई मैले केही जिज्ञासा राख्न चाहन्छु। खास गरेर नेपालमा अहिले पनि विदेशी मिनरल वाटरहरू भित्रिन्छ, यसको अन्त्य कहिलेसम्म हुन्छ? त्यस्तो गरेर मैले यो मन्त्रालय अन्तर्गत राखेको धारणामा नेपालको खानेपानीको अवस्था को बारेमा चित्रण गरेको थिएँ। त्यसको सब विस्तार चाहिँ नि आजको नयाँ पत्रिका दैनिकले गरेको छ। त्यसो भएको हुनाले यो बस्तीहरूमा खानेपानीको अवस्था कहिले सुधार हुने, कहिले पहुँचमा पुग्ने, यो केन्द्रीय बजेटले सङ्घको बजेटले त त्यसलाई सम्बोधन गर्दैन, अब कसरी सम्बोधन हुन्छ भन्ने अर्को जिज्ञासा। त्यस्तै गरेर यो नीति तथा कार्यक्रममा खास गरेर यसको नीतिगत सुधारको माग गरेको थिएँ मैले। सङ्घबाट 15,000 अनि तराईमा 15,000, पहाडमा 5,000 र हिमाली भेगमा 1,000 जनसङ्ख्या उपभोक्ताहरू भए भने मात्रै यो सङ्घको योजना कार्यान्वयन हुने भन्ने छ। खानेपानी मौलिक अधिकार हो जनताको भनेदेखि। सम्माननीय सभाध्यक्ष महोदय, माननीय ज्यूहरूको प्रश्नको लागि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। स्वाभाविक रूपमा खानेपानी र सरसफाई मौलिक अधिकारमा रहेको हुनाले यो चिन्ता र चासोको विषय हुने विषय स्वाभाविकै हो। हामीलाई मुख्यत मान्यज्यूहरूले राख्नुभएको प्रश्नको सन्दर्भमा जसरी जनसङ्ख्याको कुराहरू उठाउनु भएको छ, सबैभन्दा पहिला तराईमा 50,000, त्यसपछि पहाडमा 20,000
र 5000 को जनसंख्या थियो त्यसलाई पोहोर साल निकै होमवर्क गरेर त्यसलाई घटाउने काम गरियो तराईमा 30000 10000 र 5000 रह्यो हिमालको सन्दर्भमा र फेरि यसपाली हामीले अलिकता व्यावहारिक बनाउनु पर्छ भनेर हामीले तराईमा 15000 त्यस्तै सँगै पहाडमा 5000 र हिमालको सन्दर्भमा 500 हामीले झार्यौं स्वाभाविक रूपमा यो मौलिक अधिकार हो यो जनताको मौलिक अधिकारलाई पूरा गर्ने सन्दर्भमा संघको सरकार स्थानीय सरकार र प्रदेश सरकार प्रतिबद्ध छ एक घर एक धारा र एक घर एक शौचालय को मूल मर्मलाई आत्मसात गर्ने तीनवटै सरकार प्रतिबद्ध भएको कारणले गर्दाखेरि यो कार्यान्वयनको र विभाजनको सन्दर्भमा कुनै कन्फ्युज नहुनुको निम्ति अनुरोध गर्छु हामीले गर्ने क्षेत्राधिकार भित्र रहेका कामहरू हामीले हेर्छौं र प्रदेश सरकारले पनि हेर्नुहुन्छ र स्थानीय तहले पनि हेर्नुहुन्छ र तसर्थ यो विभाजनका सन्दर्भमा संघले मात्रै यी आवश्यकताहरू परिपूर्ति गर्ने होइन तीनै तहका सरकारले तीनै तहका नेतृत्वले यसको आवश्यकता परिपूर्ति गर्ने भएको हुनाले यसमा धेरै अन्यल नपर्नको निम्ति र संघको सरकारमा मात्र केन्द्रित नरहनको निम्ति पनि म अपील गर्न चाहन्छु र कुरो रह्यो विदेशको पानी काठमाडौँमा आउँछ भन्ने विषय यो स्वाभाविक रूपमा हो यो खुला अर्थतन्त्र र विश्व बजारीकरणमा स्वाभाविक रूपमा विदेशका सामग्रीहरू धेरै नै काठमाडौँमा अथवा हाम्रा नेपाली बजारहरूमा र नेपाली सुपरमार्केटहरूमा आउँछ त्यसमा अहिले बढी प्रचलनमा पानी आउन थालेको छ पानी पहिले पनि आउँथ्यो तर पानी को बारेमा हामीले त्यति धेरै नोटिस गर्दैनथ्यौँ आजभोलि सुपरमार्केटहरूमा अथवा बजारहरूमा जाँदाखेरि सबैले विदेशी पानी आइराखेको छ भन्ने कुरोलाई बढी चिन्ता लिइराख्नु भएको छ यो चिन्ता र यो चासो सकारात्मक छ आम नेपाली र नेपाली जनताको निम्ति यो सकारात्मक चिन्ता र चासो हो किनकि हामी जलस्रोतको दोस्रो धनी राष्ट्र हुँदाहुँदै हामीले आधारभूत आवश्यकता परिपूर्ति सँगसँगै विश्व बजारमा हाम्रो मार्केट स्थापित गर्न सक्नुपर्छ भन्ने भेबाट र आशयबाट आएको प्रश्न भएको हुनाले म हार्दिकतापूर्ण ढङ्गले स्वागत गर्न चाहन्छु तर अहिले नै हामीले विदेशी बजारमा रहेका पानीलाई नियन्त्रण गर्ने रोक्ने भन्ने हुँदैन र अर्को महत्त्वपूर्ण विषय आर्सेनिकको विषय जो अत्यन्त उठाउनु भएको छ स्वाभाविक रूपमा आर्सेनिकबाट तराईका जिल्लाहरू निकै प्रभावित छन् र अझ भन्न पर्दाखेरि खानेपानीको सन्दर्भमा हिमालमा र पहाडमा एक किसिमको भौगोलिक कठिनाइहरू छ भौगोलिक कठिनाइका कारणले गर्दाखेरि घन्टौँ घन्टा लिएर लागेर पानी उपलब्ध हुने गर्दछ र सङ्घर्षपूर्ण जीवन पानी प्राप्तिको निम्ति हाम्रा गाउँका अथवा ती घरहरूबाट सङ्घर्षपूर्ण जीवन सुरु गरिराखेका छन् तराईमा आइसकेपछि आर्सेनिकको समस्या छ आर्सेनिकबाट धेरै जनताहरू प्रभावित छन् र अहिले हामीले नीति तथा कार्यक्रममा पनि यसलाई जोड्ने कोसिस गरेका छौँ र तराईको आर्सेनिकलाई कम गर्ने सन्दर्भमा हामीले आर्सेनिकलाई केन्द्रित गरेर हामीले योजनाहरू निर्माण गरेका छौँ र अब अहिले कहिलेसम्म भन्ने ढङ्गले कुरो गर्नुभएको छ अहिले मैले अघि प्रस्तुत गरेँ हामी यो आर्थिक वर्षमा 92% आधारभूत पानीको पहुँचको सुनिश्चित गर्छौँ 92% आधारभूत पानी भनेको त्यो सिधै मुहानबाट सिधै जमिनबाट प्राप्त पानी हो र हामी अहिले सिर्फ 20% उच्च र मध्य स्तरको पानीको पहुँच पुर्याउन सकिराखेका छौँ यानि कि प्रशोधित पानी हामीले सिर्फ 20% मात्रै पुर्याउन सकिराखेका छौँ र हामीले यो आर्थिक वर्षमा केही प्रगति गर्ने हाम्रो लक्ष्य लिएको छ र हामीले 2030 एसटिजी गोल अन्तर्गत प्रशोधित पानीको सुनिश्चित गर्नुपर्ने अवस्था हुन्छ यो प्रशोधित पानी हामीले 100% पहुँचको सुनिश्चित गरिसके पश्चात
आधारभूत पानीको 100% सुनिश्चित गरिसकेपछि प्रशोधित पानीको अभियानमा हामी अगाडि बढ्नेछौँ। यो निकै जोखिमपूर्ण र निकै लगानी पनि चाहिने कार्यक्रम हो, तसर्थ सरकारले हाम्रो आयोजनाभित्र राखेर यसलाई पुरा गर्ने प्रयत्न गरिराखेका छौँ। र जहाँसम्म प्रश्न रह्यो आर्सेनिकको स्वाभाविक रूपमा समस्या छ, त्यसलाई तराई केन्द्रित कार्यक्रमहरूलाई हामीले फोकस गरेका छौँ यो आर्थिक वर्षमा, र हामीले क्रमागत रूपमा ती समस्याहरू हल गर्नका लागि दीर्घकालीन र अल्पकालीन आयोजनाहरूलाई हामीले केन्द्रित गरिराखेका छौँ। हामीले बल्क वाटरलाई फोकस गरिराखेका छौँ। पूर्वदेखि पश्चिमसम्मका तराई जिल्लाहरूलाई हामीले केन्द्रीकृत आयोजनाहरूलाई केन्द्रित गर्न खोजिराखेका छौँ। महाकाली, कर्णाली, नारायणी लगायतका नदीहरूलाई, मेचीसम्मका नदीहरूलाई बल्क वाटरको रूपमा विकास गरेर तराईका समग्र बेल्टमा आर्सेनिक मुक्त खानेपानी प्रदान गर्ने अभियानमा हामी लागेका छौँ। र केही आयोजनाहरू बल्क वाटर सम्बन्धी केही नदीका आयोजनाहरू यसपालि डिपिआरमा पनि जाँदैछ, म यति मात्र राख्न चाहन्छु। र जहाँसम्म रह्यो मेलम्चीको विषय, मेलम्चीको सन्दर्भमा काम सुरु भइसकेको छ र मैले यहाँ धेरै भनिराख्न पर्छ जस्तो लाग्दैन। यो आर्थिक वर्षभित्रमा मेलम्चीको पानी काठमाडौँमा वितरण गर्ने गरेर सरकारले तय गरिसकेको छ। सम्माननीय राष्ट्रपतिज्यूको नीति तथा कार्यक्रममा पनि यो विषय सम्बोधन भइसकेको छ र मैले अगाडि पनि विषय राखिसकेको छु, तसर्थ मैले मेलम्चीको सन्दर्भमा यही विषय राख्न चाहन्छु। टेलिभिजन।